हेलो एभ्रिवान, हामी चाहिँ क्लास 12 को म्याथमेटिक्सको प्रोडक्ट अफ टु भेक्टर्स बारे सिकिरहेको थियौँ र अगाडिको दुईटा भिडियोजमा हामीले केही इम्पोर्टेन्ट प्रब्लम्सहरू हेऱ्यौँ। जस्तै भेक्टरलाई कसरी जियोमेट्रिकली रिप्रेजेन्ट गर्न सकिन्छ, त्योभन्दा अगाडिको भिडियोमा हामीले सिम्पली एउटा भेक्टर प्रोडक्ट कसरी भेट्न सकिन्छ भन्ने कुराहरू हेऱ्यौँ। र यो प्रब्लम जुन छ यहाँबाट स्टार्ट हुने प्रब्लमहरूमा केही प्रुफहरू हेर्छौँ हामी। त्यसै गरी केही लजहरू भेक्टर सम्बन्धी, यो दुईटा भेक्टरको प्रोडक्ट अफ टु भेक्टर सम्बन्धी अथवा क्रस प्रोडक्ट सम्बन्धी केही कुराहरू हेर्छौँ। डट प्रोडक्ट होइन, क्रस प्रोडक्ट। सो क्रस प्रोडक्टमा के छ भन्दाखेरि त्यो सपोज दुईटा भेक्टर छ हामीसँग ए र बी, यो दुईटा चाहिँ कम्युटेटिभ हुँदैन, ठिक छ। ए क्रस बी इज नट इक्वल्स टु बी क्रस ए। डट प्रोडक्टमा चाहिँ ए डट बी गर्नु र बी डट ए गर्नु एउटै कुरा हुन्छ, तर यहाँनिर डिफ्रेन्ट कुरा हुन्छ। यहाँनिर के हुन्छ, ए क्रस बी इज इक्वल्स टु माइनस बी क्रस ए हुन्छ, ठिक छ। ए क्रस बी भन्नु चाहिँ माइनस बी क्रस ए हुन्छ। सो यहाँनिर कम्युटेटिभ नियम फलो भएन, ठिक छ। यो एउटा नियम भयो। अर्को नियम यसमा डिस्ट्रिब्युटिभ ल फलो हुन्छ। डिस्ट्रिब्युटिभ ल यहाँ ए क्रस छ, बी प्लस सी छ भने यो भनेको ए क्रस बी प्लस ए क्रस सी हुन जान्छ, ठिक छ। यो भनेको ए क्रस बी प्लस ए क्रस सी हुन जान्छ। सो यो हाम्रो के भयो त, डिस्ट्रिब्युटिभ ल यसले फलो गर्ने भयो। त्यसैले यसको प्रुफ मजाले हेर्न सक्नुहुन्छ, आफैले गर्न सक्नुहुन्छ, एकदमै सजिलो छ, केही पनि गाह्रो छैन। त्यसै गरी सपोज एउटा भेक्टर चाहिँ मल्टिप्लाई भइरहेछ, सपोज यहाँ भेक्टर मल्टिप्लाई भइरहेछ भने यो भेक्टरले यसरी दुईटै प्रोडक्टलाई मल्टिप्लाई गरे पनि केही फरक पर्दैन, अथवा यहाँ गएर मल्टिप्लाई गरे पनि खासै केही पनि फरक पर्दैन, ठिक छ। सो यसलाई तपाईँले एकदम सजिलै गर्न सकिहाल्नुहुन्छ। यो प्रुफ पनि धेरै केही गाह्रो नै छैन, होइन। यसले कस्तो बताइरहेछ त भन्दा 2 इन्टु 3 2 इन्टु 3 गर्नु र 2 इन्टु 3 इन्टु 2 गर्नु र 2 इन्टु 2 इन्टु 3 यसरी गर्नु एउटै कुरा हो नि, त्यो तिनटै कुरा त इक्वल हुन्छ। सो यही कुरा यसले बताइरहेछ, ठिक छ। यो भयो हाम्रो अर्को नियम, डिस्ट्रिब्युटिभ ल फलो गर्छ। कम्पिटेटिभ नियम यस्तो हुन्छ। त्यसै गरी युनिट भेक्टर्स भनेको एउटा सर्कलमा बनाइरहेको हुन्छ, ठिक छ। यसको चाहिँ एउटा सर्कल हुन्छ। सो यहाँनिर आई भेक्टर, जे भेक्टर र के भेक्टर रिप्रेजेन्ट गर्छ। अरे के गरे होला जस्तो लाग्न सक्छ। क्रस प्रोडक्टमा के हुन्छ भने यदि सेम भेक्टर बीच प्रोडक्ट भइरहेछ, सपोज आई बीच प्रोडक्ट भइरहेछ भने एउटै भेक्टर भन्छ यिनीहरूको बीच एङ्गल त 0 हुन्छ। सो 0 एङ्गल हुनु भनेको के हो, साइन 0 भनेको 0 हुन्छ नि। सो सेम खालको भेक्टर आयो भने 0 हुन्छ। त्यसैले डिफ्रेन्ट प्रोडक्ट बीच मात्रै हुनु पर्यो, ठिक छ। सो आई क्रस आई र जे क्रस जे र के क्रस के भनेको चाहिँ के हुन्छ, 0 हुन जान्छ। यो सर्कलले के देखाइरहेछ भने एउटा सर्टेन डिरेक्सनमा देखाइरहेछ। यसले के देखाउँछ, आई क्रस जे गर्नुको मतलब यसले के दिन्छ भन्न खोजे हो, ठिक छ। त्यसै गरी जे क्रस के भनेको आई दिन्छ यसले, के क्रस आई भनेको यसले के दिन्छ त, जे दिन्छ। सो एउटा हामी यो जुन सर्टेन डिरेक्सनमा यो गइरहेछ नि, यतापट्टिको डिरेक्सनमा जुन यो गइरहेछ, यो डिरेक्सन फलो गर्दै गर्दै गयौँ भने हामीले नेगेटिभमा साइन आउँदैन। आई क्रस जे भनेको के हुन्छ, जे क्रस केले आई दिन्छ र के क्रस आई, हेर्दा एउटा सर्टेन सर्कलमा घुमिरहेछ नि, आइजे के होइन, आइजे के यसरी फर्ममा। तर सपोज मैले आई इन्टु के गरेँ, अब मैले त डिरेक्सन उल्टाइदिएँ, मेरो त यतापट्टि गइरहेको थियो, यो डिरेक्सनमा गयो भने यसले मलाई माइनस जे दिन्छ। त्यसै गरी जे क्रस आई गरेँ मैले, ठ्याक्कै उल्टो डिरेक्सन गरेँ नि, यो भनेको के दिन्छ, यसले मलाई माइनस के दिन जान्छ, ठिक छ। यही कुरा हो हामीले सम्झिनुपर्ने युनिट भेक्टर्सहरू सम्बन्धी। यो फिगर तपाईँले सर्कल याद गर्नुभयो भने यो युनिट भेक्टर्सहरूको भेट्न सकिहाल्नुहुन्छ है। सो यहाँनिर अब एउटा सर्टेन प्रुफ गर्न सोधेको छ। डिस्ट्रिब्युटिभ नियम युज भइरहेछ। डिस्ट्रिब्युटिभ नियम र कम्युटेटिभ नियम सायद दुईटा नियम युज होला। सो यहाँनिर सोलुसनमा हामीले एलएचएस लेखौँ। एलएचएस इज इक्वल्स टु के छ, ए क्रस बी प्लस सी छ, त्यसै गरी बी क्रस सी प्लस ए छ र सी क्रस ए प्लस बी छ। अब हाम्रो डिस्ट्रिब्युटिभ नियम अनुसार के लेख्न सकिन्छ, ए क्रस बी प्लस ए क्रस सी, त्यसै गरी बी क्रस सी प्लस बी क्रस ए लेख्न सकिन्छ, त्यसै गरी सी क्रस ए प्लस सी क्रस बी लेख्न सकिन्छ। अब मैले ए क्रस बीलाई जस्तोका त्यस्तै लेखेँ, प्लस ए क्रस सीलाई पनि जस्तोका त्यस्तै लेखेँ र बी क्रस सीलाई जस्तोका त्यस्तै लेखेँ। अब यहाँनिर हेर्नु,
बी क्रस ए लाई मैले के लेख्न सक्छु माइनस ए क्रस बी भनेर लेख्न सक्छु। कम्पिटेटिभ नियमको उल्टो ठ्याक्कै यो नियम फलो हुन्छ हैन। त्यसै गरी सी क्रस ए लाई मैले यहाँनेरि माइनस ए क्रस सी भनेर लेख्न सक्छु र सी क्रस बी लाई माइनस बी क्रस सी भनेर लेख्न सक्छु। यो भर्खरको नियमहरू हामीले युज गर्यौं। सो ए क्रस बी ए क्रस बी ए क्रस सी बी क्रस सी क्यान्सल भयो र फाइनल एन्सर के आयो त हाम्रो 0 आउन गयो। ठीक छ, यसरी हामीले एन्सर जित्न सक्छौं। सो हाम्रो दुईटा नियम युज भएर यहाँनेरि काम भयो है। नेक्स्ट क्वेशन के छ भने प्रुभ दैट ए माइनस बी क्रस ए प्लस बी भनेको 2a क्रस बी हुन्छ अरे र यसलाई इन्टरप्रेट गर्नुपर्ने अरे। ठीक छ, सो यसमा सोलुसन हामीले के लेख्छौं भन्दा सिन्स भेक्टर प्रोडक्ट इज डिस्ट्रिब्युटिभ, भेक्टरको प्रोडक्टले डिस्ट्रिब्युटिभ ल फलो गर्छ। भेक्टर प्रोडक्ट इज डिस्ट्रिब्युटिभ, लेट ए माइनस बी लाई चाहिँ एम भेक्टर भनेर हामीले सपोज गर्यौं। ठीक छ, एउटा नयाँ भेक्टर एम भनेर सपोज गर्यौं। सो के लेख्न सक्यो त ए माइनस बी क्रस ए प्लस बी छ, यसलाई मैले एम क्रस ए प्लस बी भनेर लेख्न सक्छु। अब यहाँनिर मैले छुट्याइदिन सक्छु एम क्रस ए प्लस एम क्रस बी भनेर छुट्याइदिन सक्छु। अब यहाँनिर एम भनेको ए माइनस बी क्रस ए छ, यतापट्टि ए माइनस बी क्रस बी छ। फेरि यहाँ पनि डिस्ट्रिब्युटिभ नियम युज गर्न सकिन्छ। सो यहाँनिर ए क्रस ए माइनस बी क्रस ए भयो। त्यसै गरी यतापट्टि ए क्रस बी माइनस बी क्रस बी भयो। एकदमै सजिलो डिस्ट्रिब्युटिभ नियम युज गर्यौं यहाँ पनि। सो सेम भेक्टर छ, कोलिनियर भेक्टर छ भने यिनीहरु बीचको एंगल 0 हुन्छ। सो यो भ्यालु 0 भयो। माइनस बी क्रस ए छ भने यसलाई मैले प्लस ए क्रस बी भनेर लेख्न सक्छु। त्यसै गरी यहाँनिर ए क्रस बी छ र बी क्रस बी, बी र बी दुईटै सेम भेक्टर कोलिनियर भेक्टर भयो। यिनीहरु बीचको एंगल 0 भने चाहिँ यहाँ 0 आयो। सो के आयो त फाइनली 2 टाइम्स ए क्रस बी भनेर आयो। ठीक छ, देयरफोर फाइनली हाम्रो के आयो त ए माइनस बी क्रस ए प्लस बी भनेको 2a क्रस बी आउन गयो। ठीक छ, यसरी हामीले यसको एन्सर जित्न सक्छौं। अब यसलाई के पनि भनेको छ त इन्टरप्रेट पनि गर्नु भनेको छ। ठीक छ, के गर्नु भनेको छ, इन्टरप्रेट गर्नु भनेको छ। सो यहाँनेर यसलाई कसरी इन्टरप्रेट गर्न सकिन्छ होला त भन्दा हेर्नु त, यो एउटा यसले प्यारालेलोग्रामको के दिइरहेछ त, सपोज मेरो प्यारालेलोग्रामको एडजसेन्ट साइड भनेको ए माइनस बी र ए प्लस बी। ठीक छ, यो दुईटा भनेको मेरो एडजसेन्ट साइड्स अफ पाम हो। ठीक छ, यो मैले यसरी एउटा प्यारालेलोग्राम ड्र गरे। यो प्यारालेलोग्राममा यो साइड भनेको ए माइनस बी हो, यो साइड भनेको ए प्लस बी हो रे। ठीक छ, यो दुईटा भयो। अब यो दुईटाको प्रोडक्ट यदि मेरो एडजसेन्ट साइड चाहिँ ए प्लस बी र ए माइनस बी मा छ भने के हुने रहेछ त, यसले चाहिँ सपोज मेरो अर्को प्यारालेलोग्राम छ अरे। ठीक छ, अर्को प्यारालेलोग्राम छ, यो सरी यो त रेक्टेंगल जस्तो भएछ है। सो अर्को प्यारालेलोग्राम यसरी बनाएँ मैले। सो यसको साइड ए छ, यसको साइड बी छ। ठीक छ, यसको एरिया a1 छ, यसको एरिया a2 छ। सो यसले के दिइरहेछ त, यदि मेरो साइड चाहिँ a प्लस बी ए माइनस बी छ, यसको एरिया a2 आयो, अनि मेरो साइड a र b छ, यसको एरिया a1 आयो भने a2 भनेको चाहिँ 2 टाइम्स a1 हुन्छ है भनेर यसले भनिरहेछ। ठीक छ, यो साइड चाहिँ यो एरिया भन्दा यो यस्तो साइड भएको प्यारालेलोग्रामको एरिया चाहिँ डबल अफ यसरी a र b भएको भन्दा डबल हुन्छ भनेर तपाईले लेख्नु पर्ने हुन्छ। सो यसलाई के लेख्न सक्नुहुन्छ भने एरिया अफ प्यारालेलोग्राम whose adjacent sides are a plus b र a minus b छ is equal to twice the area of parallelogram of adjacent sides a and b। ठीक छ, यसरी तपाईले लेख्न सक्नुहुन्छ। किनभने प्यारालेलोग्राममा त हामीले आखिर एरिया भेक्टर प्रोडक्ट अथवा क्रस प्रोडक्टमा त हामीले के गर्ने हो,
एरिया प्यारेललोग्रामै भेटिरहेको हुन्छौँ। अघिल्लो भिडियोजमा हामीले एउटा जियोमेट्रिकल इन्टरप्रिटेसन गऱ्यौँ। सो त्यही इन्टरप्रिटेसन हो, यो पनि एरिया प्यारेललोग्राम हो, यो पनि एरिया प्यारेललोग्राम हो। तर जब हामी यो खालको साइड्सहरू लिन्छौँ यसले चाहिँ डबल अफ त्यो ओरिजिनल एरिया दिने रहेछ। ठिक छ, यसरी इन्टरप्रेट गर्न सक्नुहुन्छ। फिगर बनाउनु भने बवाल भयो, फिगर नबनाइ पनि तपाईँले वर्ड्समै पनि लेख्न सक्नुहुन्छ है। सो इन्टरप्रिटेसन गर्ने तरिकाहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। यसरी इन्टरप्रेट गर्न सकिने रहेछ है भन्ने कुराहरू चाहिँ याद गर्नुपर्ने हुन्छ। अब नेक्स्ट प्रब्लमतिर जाउँ। नेक्स्ट प्रब्लमले के भन्छ, इफ ए भेक्टर प्लस बी भेक्टर प्लस सी भेक्टर इज इक्वल्स टु 0, प्रुभ द्याट ए क्रस बी इज इक्वल्स टु बी क्रस सी इज इक्वल्स टु सी क्रस ए एन्ड इन्टरप्रेटेड जियोमेट्रिकल्ली। सो यदि तिनटाको सम 0 हुन्छ भने हाम्रो तिनटैको प्रोडक्ट चाहिँ इक्वल हुन्छ भनेर देखा भनेर भनिरहेछ। सो यहाँनिर सोल्युसन गरेँ मैले र यसलाई जियोमेट्रिकली इन्टरप्रेट पनि गर्नुपर्ने छ। सिन्स ए प्लस बी प्लस सी इज इक्वल्स टु 0 होइन, यसलाई 1 मान्यो। मल्टिप्लाइङ के गर्न सकिन्छ, बोथ साइड्स अफ 1 भेक्टोरिकल्ली। ठिक छ, बोथ साइड्स अफ 1 भेक्टोरिकल्ली बाई ए ले मल्टिप्लाई गर्यो भने हामीले के पाउँछौँ, ए क्रस यहाँनिर ए प्लस बी प्लस सी इज इक्वल्स टु यहाँनिर 0 भयो। सो अब यहाँ त डिस्ट्रिब्युटिभ नियम लाउन पाइयो, ए क्रस ए प्लस ए क्रस बी प्लस ए क्रस सी इज इक्वल्स टु 0 हुने भयो। अब यो भ्यालु 0 हुन्छ, कोलिनियर भेक्टर छ, यिनीहरू बीचको थीटा के हुन्छ, 0 हुन्छ। सो यो 0 हुने भयो र यहाँनिर ए क्रस बी इज इक्वल्स टु यहाँनिर मैले के लेख्न सक्छु, ए क्रस बी इज इक्वल्स टु यहाँनिर के हुने भयो, ए क्रस बी इज इक्वल्स टु यहाँनिर माइनस ए क्रस सी हुने भयो एज अ होल, अथवा यसलाई सी क्रस ए भनेर पनि लेख्न सकिन्छ। ठिक छ, देयरफोर ए क्रस बी इज इक्वल्स टु सी क्रस ए भयो, यसलाई मैले इक्वेसन 2 भनेर माने। त्यसै गरी फेरि मल्टिप्लाइङ बोथ साइड्स अफ 1, ठिक छ, बोथ साइड्स अफ 1 भेक्टोरिकल्ली, यसलाई चाहिँ मैले बाई बी ले मल्टिप्लाई गरेँ भने हामीले के पाउँछौँ त, यहाँ बी क्रस यहाँनिर ए छ, बी छ, सी छ इज इक्वल्स टु बी क्रस 0 हुने भयो। सो यहाँनिर बी क्रस ए प्लस बी क्रस बी प्लस बी क्रस सी इज इक्वल्स टु 0 हुने भयो। ठिक छ, अब यहाँनिर बी क्रस सी लाई मैले यही साइडमा राखेँ, उतापट्टि माइनस लगेँ, बी क्रस ए भयो। अब यसलाई त मैले के लेख्न सक्छु, ए क्रस बी हुने भयो। सो देयरफोर ए क्रस बी इज इक्वल्स टु बी क्रस सी पनि हुने भयो, यो 3 भयो। सो यहाँबाट 2 र 3 बाट के देखिन सकिन्छ, इक्वल छ होइन। ए क्रस बी सी क्रस ए सँग पनि इक्वल छ, ए क्रस बी क्रस सी सँग पनि इक्वल छ। सो कम्बाइनिङ 2 and 3 वी गेट, हामीले के पाउने भयौँ त भन्दा ए क्रस बी इज इक्वल्स टु बी क्रस सी इज इक्वल्स टु सी क्रस ए भनेर पायौँ, जुन चाहिँ हामीले प्रुभ गर्नुपर्ने कुरा हो। ठिक छ, यसरी हामीले प्रुभ गर्न सक्छौँ। सो अब यसको जियोमेट्रिकल मिनिङ चाहिँ के हो त, यसले के भन्नु खोज्यो त जियोमेट्रिकल्ली भनेर सोधिरहेछ। यसको जियोमेट्रिकल इन्टरप्रिटेसन बुझ्न थोरै ट्राई गरौँ। ठिक छ, सो यसको लागि हामीले यसको यहाँनिर हामीले जियोमेट्रिकल इन्टरप्रिटेसन भनेर लेख्यौँ, जियोमेट्रिकल इन्टरप्रिटेसन। ठिक छ, यसरी तपाईलाई सोधेको छ भने तपाईले चाहिँ यसरी नै इन्टरप्रिटेसन भनेर चाहिँ लेख्नुपर्ने हुन्छ है। इन्टरप्रिटेसन, प्रिटरेसन पो भएछ, इन्टरप्रिटेसन TION। सो जियोमेट्रिकल इन्टरप्रिटेसनको लागि तपाईले सपोज BC लाई A भनेर मानियो अरे, ठिक छ, माथि ABC जुन दिएको छ, र CA लाई B भनेर मानियो। ठिक छ, देयरफोर BA भनेको के हुन्छ त, BC प्लस CA भनेर लेख्न सकिन्छ। यो भनेको A प्लस B भयो हैन। सो यहाँनेरि के छ त, हाम्रो कन्डिसन अनुसार
a प्लस b प्लस c इज इक्वल्स टु 0 छ नि। सो c इज इक्वल्स टु के हुन्छ माइनस a प्लस b हुन्छ। माइनस a प्लस b भनेपछि माइनस ba हुने भयो। ठिक छ, यो भनेको c हुने भयो। देयरफोर c इज इक्वल्स टु के हुने भयो ab हुने भयो। ठिक छ, सिम्पल कुरा छ। हामीले सपोज एउटा ट्रायंगल बनाए जस्तो यहाँनिर यसरी एउटा ट्रायंगल बनायौँ अरे, यो भनेको abc छ अरे। ठिक छ, यहाँनिर bc ca छ भने ba जुन छ ba भनेको bc प्लस ca हुन्छ। सो यहाँनिर ab भनेको चाहिँ c हुने रहेछ यदि यो नियम हामीले फलो गर्ने हो भने हैन। सो यहाँनिर हामीले abc लाई साइड अफ ट्रायंगल्स को रूपमा लेख्यौं भने सपोज हाम्रो bc भनेको के छ a छ, ca भनेको b छ र यो भनेको c छ हैन, साइड्स को रूपमा युज भयो। यसले के भनिरहेछ हाम्रो एन्सरले a क्रस b इज इक्वल्स टु b क्रस c इज इक्वल्स टु c क्रस a भनिरहेछ। अथवा यसको म्याग्निट्युड को रूपमा लिने हो भने यहाँनिर b क्रस c इज इक्वल्स टु c क्रस a यो भन्न सकिन्छ। ठिक छ, सो यहाँबाट के बुझिन्छ हामीले कुनै पनि दुईटा साइड लियौं। ठिक छ, यसले त एउटा प्यारालेलोग्राम को एरिया दिइरहेछ, यहाँनिर मैले यसरी प्यारालेलोग्राम पनि बनाउन सक्छु, केही फरक परेन। सो मलाई कुनै पनि दुईटा एडजसेन्ट साइडहरु दियो। ठिक छ, कुनै पनि दुईटा एडजसेन्ट साइडहरु दियो भने जुनै पनि दुईटा एडजसेन्ट साइड होस् एउटै प्यारालेलोग्राममा पर्यो। ठिक छ, दुईटा एडजसेन्ट साइड होस् एउटै प्यारालेलोग्राममा पर्यो भने त्यो जुनै पनि साइडबाट मैले एरिया भेट्दा त्यो इक्वल आउँछ भन्न खोजे। ठिक छ, के भन्न खोजे त जुनै पनि साइडबाट मैले एरिया भेटे भने पनि के हुने रहेछ मेरो एरिया जहिले पनि इक्वल आउने रहेछ भनेर भन्न खोजिरहेछ यसले। ठिक छ, सो यसरी चाहिँ हामीले यसलाई इन्टरप्रेट गर्न सकिन्छ। यहाँनिर हामीले एउटा ट्रायंगल हो भनेर देखायौं हैन, एउटा साइड्स अफ ट्रायंगल हो भनेर देखायौं हैन, र के देखायौं त अन्तिममा भन्दा जुनै पनि साइड हामीले लिए भने त्यसले हामीले के दिने रहेछ त एरिया चाहिँ इक्वल दिने रहेछ। शर्त के हो त एडजसेन्ट साइडहरु हुनु पर्यो है, यही हो यसको इन्टरप्रिटेसन। सो अब नेक्स्ट क्वेशन के छ भने युजिङ भेक्टर मेथड प्रुभ दैट sin a minus b इज इक्वल्स टु sin a cos b माइनस cos a sin b युज गरेर प्रुभ गर्नुपर्ने छ। यो क्वेशन सोधिरा हुन्छ है जेनरली। सो यहाँनिर के गर्न सकिन्छ, सपोज मैले एक्सिस बनाए। ठिक छ, यसको एउटा फिगर चाहियो हामीले सुरुमा एक्स वाई भयो। सो यहाँ एउटा p भेक्टर छ। ठिक छ, त्यसैगरी यतापट्टि एउटा q भेक्टर छ। सो मैले यसको परपेन्डिकुलर यसको परपेन्डिकुलर यता तलतिर ताने र यसको पनि यहाँनिर एउटा परपेन्डिकुलर ताने। ठिक छ, यो भयो m र यतापट्टिको भयो n र यो एंगल के छ b छ र यो एंगल यो एंगल जुन छ हाम्रो यो एंगल भनेको के छ a छ। ठिक छ, b र a भयो, यो m र n भयो, यो हाम्रो ओरिजिन पोइन्ट पनि भयो। अब हामीले a माइनस b भेट्नु पर्ने छ। सो थोरै यो फिगरलाई पनि डिस्क्राइब गर्नुपर्ने हुन्छ। लेट ox एन्ड oy बी टु कोअर्डिनेट्स, ox एन्ड oy बी टु कोअर्डिनेट्स एक्सिस। लेट p एन्ड q बी टु पोइन्ट्स। ठिक छ, p एन्ड q भनेको टु पोइन्ट्स सच दैट के छ त दुईटा पोइन्ट्सहरु छ सच दैट XOP भनेको a एन्ड एंगल XOQ भनेको चाहिँ के हुन्छ तथा NOQ लेख्न सकिन्छ। XOQ भनेको B हो भनेर भनिरहेछौँ हामीले। ठिक छ, अब यहाँनिर हामी के गर्छौं ड्र PM परपेन्डिकुलर टु OX एन्ड QN परपेन्डिकुलर टु OX, यो दुईटा पनि हामीले ड्र गर्यौं। अब OP भेट्नु भनेको हामीले के भेट्नु हो त OP भनेको OM र MP भेट्नु हो। ठिक छ, OP भेट्नु भनेको OM र MP भेट्नु हो, किनभने एउटा OM तिर रन भएको छ, MP राइज भएको छ हैन। सो OM र MP बाट हामीले भेट्न सकिन्छ। यो पोइन्ट पुग्नको लागि त यहाँनिर त I र J कोअर्डिनेट चाहियो।
ओएम आई जानु पर्यो, जे चाहिँ माथि जानु पर्यो, त्यो भन्न खोजे है। सो ओएम भनेको हामीले के लेख्न सक्छौँ, ओपी कस ए लेख्छौँ। त्यसै गरी एमपी भनेको ओपी साइन ए भनेर लेख्न सक्छौँ। ठिक छ, ओपी यति भयो। त्यसै गरी ओक्यू, ओक्यू भनेको हामीले के लेख्न सक्छौँ त, ओएन र एनक्यू भनेर लेख्न सक्छौँ। ओएन भनेको के लेख्न सकिन्छ भन्दाखेरि ओक्यू कस बी लेख्न सकिन्छ। त्यसै गरी ओक्यू साइन बी भनेर लेख्न सकिन्छ यो दुईटालाई। ठिक छ, यो कुराहरू लेखियो। अब यो एङ्गल पिओक्यू भनेको चाहिँ के हुन्छ, यहाँनिर जुन पिओक्यू छ यो एङ्गल भनेको ए माइनस बी छ होइन। ठ्याक्कै यति एङ्गल पी छ, ए छ र हरियोले देखाएको बी छ भने यो एङ्गल भनेको ए माइनस बी अब्भियसली हुने भयो। ठिक छ, सो यहाँनिर हामीले के लेख्न सक्छौँ भने सिन्स एङ्गल बिट्विन ओक्यू एन्ड ओपी, जुन हाम्रो दुईटा भेक्टर छ ओपी र ओक्यू, इज के छ त ए माइनस बी। यिनीहरू बिचको एङ्गल त कति छ त, ओपी र ओक्यू बिचको एङ्गल त ए माइनस बी छ। सो यहाँनिर देयरफोर ओक्यू क्रस ओपी इज इक्वल्स टु के लेख्न सकिन्छ, ओक्यू ओपी साइन ए माइनस बी लेख्न सकिन्छ होइन। हामीले भेक्टर प्रोडक्टको फर्ममा लेख्नु पर्यो, ओक्यू ओपी साइन ए माइनस बी भयो। सो यसलाई मैले इक्वेसन 1 भनेर लेखेँ। त्यसै गरी अगेन ओक्यू ओपी को क्रस प्रोडक्ट भनेको के हुन्छ, ओक्यू भनेको ओक्यू कस बीटा भयो, ओक्यू साइन बी भयो, बीटा भन्न आएछ। यहाँनिर ओपी कस ए भयो र यहाँनिर ओपी साइन ए भयो। अब यसको भ्यालुजहरू भेट्नुपर्ने हुन्छ हामीले। सो यहाँनिर के लेख्न सकिन्छ भने ओक्यू कस बी ओक्यू साइन बी अनि अर्को कोअर्डिनेट 0 थपियो होइन, र यहाँनिर ओक्यू कस बी ओक्यू साइन बी लेख्यो होइन। अथवा तपाईहरूले डाइरेक्टली के पनि लेख्दा हुन्छ भने ओक्यू कस बी ओक्यू साइन बी, जसरी डिटर्मिनेन्ट भेट्नुहुन्छ ओपी कस ए ओपी साइन ए। सो यो दुईटा मल्टिप्लाई माइनस यो दुईटा हुने भयो। सो यहाँनिर के हुन्छ, ओक्यू ओपी साइन ए कस बी भयो माइनस ओक्यू ओपी कस ए साइन बी हुने भयो। सो यहाँनिर हामीले ओक्यू ओपी साइन ए कस बी माइनस कस ए साइन बी हुने भयो। ठिक छ, सो यहाँनिर ओक्यू ओपी यति भेट्यौँ, उतापट्टि त्यो भेट्यौँ होइन। अब यसको हामीले के निकाल्नु पर्यो, प्रोडक्ट निकाल्नु पर्यो। सो ओक्यू ओपी भनेको के निक्लिन्छ त भन्दाखेरि यहाँनिर ओक्यू ओपी साइन ए कस बी माइनस कस ए साइन बी जुन छ त्यसको होल स्क्वायर हुन गयो। सो यहाँनिर के आयो त ओक्यू ओपी साइन ए कस बी माइनस कस ए साइन बी हुन गयो। ठिक छ, यो भ्यालु आयो। सो यो भ्यालु र यो भ्यालुलाई इक्वल गर्न सक्यो होइन। इक्वल गर्दाखेरि के आउँछ, ओक्यू ओपी साइन ए माइनस बी इज इक्वल्स टु ओक्यू ओपी साइन ए कस बी माइनस कस ए साइन बी भनेर लेख्न सक्यो। ओक्यू ओपी क्यान्सल भयो। सो साइन ए माइनस बी इज इक्वल्स टु साइन ए कस बी माइनस कस ए साइन बी भनेर हामीले लेख्न सक्यौँ। ठिक छ, प्रुभ गर्ने कुरा यही हो अन्तिममा। सो यसरी गर्न सक्नुहुन्छ तपाईँहरूले, अथवा यसलाई तपाईँले आइजे के लेख्ने, यतापट्टि मैले सर्ट फर्ममा लेखेँ, यसलाई लेख्नु पर्यो ओक्यू कस बी भनेर लेख्ने, त्यसपछि ओक्यू साइन बी भनेर लेख्ने, यतापट्टि 0 लेख्ने। त्यसै गरी ओपी कस ए भनेर लेख्ने, ओपी साइन ए भनेर लेख्ने, यतापट्टि 0 भनेर लेख्ने। सो अनि यहाँबाट पनि तपाईँले भ्यालु क्यालकुलेट गर्न सक्नुहुन्छ। यसको म चाहिँ डाइरेक्टली गरेर देखाइदिएँ, यसरी गर्दा हुन्छ, यो तरिकाले गर्दा पनि हुन्छ, केही फरक पर्दैन। ठिक छ, सो यसरी हामीले जियोमेट्रिकली प्रुभ गऱ्यौँ है, एकदमै सजिलो छ, केही गाह्रो छैन।
अब नेक्स्ट क्वेसनतिर जाउँ। प्रुभ द्याट इन एनी ट्रायंगल बाई भेक्टर मेथड द्याट साइन ल प्रुभ गर्न सोधिरहेको छ। साइन ए बाई ए इज इक्वल्स टु साइन बी बाई बी इज इक्वल्स टु साइन सी बाई सी प्रुभ गर्न सोधिरहेको छ। सो यहाँनिर सुरुमा एउटा यसरी ट्रायंगल बनाऊँ। सो यहाँनिर थोरै एउटा लाइनहरू तानौँ, यहाँनिर पनि यतापट्टि ताने र यहाँनिर यो साइडमा मैले यसरी ताने, ठिक छ। अब यहाँनिर सपोज यो पोइन्ट ए भयो, अर्को कलरले चाहिँ देख्नु, यो पोइन्ट भनेको ए भयो, यतापट्टि यो बी भयो, यो सी भयो। सो यो एंगल भनेको 180 माइनस बी हुन्छ हैन। त्यसैगरी यो भनेको 180 माइनस सी हुन्छ र फाइनली यो एंगल भनेको 180 माइनस ए हुन्छ, ठीक छ। अब यहाँनिर एबी भयो, बीसी भयो र यहाँनिर सीए भयो। यो तीनटा कुराहरु यहाँनिर ठक ठक आइपुग्यो। अब यसलाई थोरै इन्टरप्रेट गर्न जरुरत छ। सो सपोज ABC be a triangle, ABC be a triangle in के भयो त, in which BC is equals to A छ, CA is equals to B छ र AB is equals to C छ। यहाँनिर सपोजिसन गरे मैले, डिरेक्सन यहाँनिर देखाइसके मैले तपाईहरुलाई र एउटा सपोजिसन गरे ताकि मलाई काम गर्न सजिलो होस्। नाउ बाई भेक्टर एडिसन, भेक्टर एडिसन को नियम अनुसार AB प्लस BC, AB प्लस BC भनेको के लेख्न सकिन्छ त, AC भनेर लेख्न सकिन्छ हैन। सो AB भनेको के छ हाम्रो C छ, BC भनेको A छ र AC भनेको के छ, AC को भ्यालु त छैन, माइनस CA छ इज इक्वल्स टु माइनस B हुने हो। सो यहाँबाट के देखिन्छ, A प्लस B प्लस C इज इक्वल्स टु 0 भनेर देखियो हैन। AC लाई मैले CA लेखे, CA को भ्यालु त छ मसँग माइनस B भयो। सो यसलाई इक्वेसन 1 मान्यो। अब यहाँनिर भेक्टोरिकल्ली मल्टिप्लाई गर्ने, ठीक छ। भेक्टोरिकल्ली के गर्ने त, मल्टिप्लाई गर्ने। सो सुरुमा यसलाई मल्टिप्लाइङ इक्वेसन 1 भेक्टोरिकल्ली बाई A गरियो भने के आउँछ, यहाँनिर A क्रस A प्लस B प्लस C इज इक्वल्स टु A क्रस 0 आउने भयो। यो भनेको यहाँनिर डिस्ट्रिब्युटिभ नियम लगाम। अब A क्रस C प्लस A क्रस B प्लस A क्रस C इज इक्वल्स टु के आउने भयो, 0 आउने भयो। यहाँनिर त यो 0 हुने भइहाल्यो र यतापट्टि प्लस A क्रस B यहाँनिर छ, मैले उतापट्टि A क्रस C लगिदिएँ माइनस A क्रस C। सो यो भनेको C क्रस A आउने भयो। A क्रस B इज इक्वल्स टु C क्रस A आउने भयो, ठीक छ। यहाँनिर यो भ्यालु भयो, यसलाई मैले इक्वेसन 2 भनेर लेखेँ हैन, अथवा यहाँनिर यो 0 हटाइदिउँ, ठ्याक्कै इक्वेसन 2 भयो। त्यसैगरी B ले मल्टिप्लाई गरे भने सिमिलरली, ठीक छ, तपाईले चेक गर्न सक्नुहुन्छ, मल्टिप्लाइङ भेक्टोरिकल्ली, ठीक छ, मल्टिप्लाइङ भेक्टोरिकल्ली बाई B हामीले के पाउँछौं त, B ले मल्टिप्लाई गर्दाखेरि A क्रस B इज इक्वल्स टु B क्रस C भनेर पाउने रहेछौं, ठीक छ। यो तपाईले चेक गर्न सक्नुहुन्छ, अगाडिको प्रब्लममा पनि हामीले गरिसक्यौं। सो यहाँबाट के देखियो, A क्रस B इज इक्वल्स टु B क्रस C इज इक्वल्स टु C क्रस A हुने रहेछ, ठीक छ। तपाईले फ्लो बुझ्नु भने सुरुमा A प्लस B प्लस C इज इक्वल्स टु 0 देखायौं हामीले र त्यसपछि प्री मल्टिप्लाई गर्दै के देखायौं त, A क्रस B इज इक्वल्स टु B क्रस C इज इक्वल्स टु C क्रस A हुन्छ भनेर देखायौं। अब यहाँनिर अर म्याग्निट्युडको फर्ममा लेख्ने हो, A क्रस B भयो, यतापट्टि B क्रस C भयो, यतापट्टि C क्रस A हुने भयो। सो यसलाई यहाँबाट कसरी लेख्न सकिन्छ, अब यो भनेको A र B बीच, ठीक छ, A र B बीच, यो साइड भनेको A हुन्छ, यो भनेको C हुन्छ र यो भनेको B हुन्छ। सो A क्रस C अथवा A क्रस B भन्नुको मतलब यसले हामीले C एंगल अथवा पाई माइनस C दिइरहेको छ है। सो यहाँनिर AB sin 180 माइनस C हुन्छ, B क्रस C मा BC sin 180 माइनस A हुन्छ, त्यसैगरी यहाँनिर CA sin 180 माइनस B हुन्छ। सो AB sin C इज इक्वल्स टु BC sin A
इज इक्वल्स टु CA sin B भयो। अब ABC ले डिभाइड गर्ने भने के पाइन्छ त यहाँ sin C बाई, अब ABC ले डिभाइड गर्यो भने यहाँनेरि C पाइयो, यतापट्टि sin A बाई A पाइयो, यहाँनेरि sin B बाई B पाइयो। सो ठ्याक्कै यो एङ्गलहरू हेर्नु होला। B क्रस C भनेको के हुन्छ, B क्रस C भनेको त यो A साइडमा आयो, सो 180 माइनस A आयो, यहाँनेरि यो भ्यालुहरू चाहिँ आउन गयो। ठिक छ, यसरी हामीले sin A बाई A इज इक्वल्स टु sin B बाई B इज इक्वल्स टु sin C बाई C प्रुभ गर्न सक्यौँ है। एकदमै सजिलो छ, केही पनि गाह्रो छैन, मजाले गर्न सक्नुहुन्छ तपाईहरुले। अब नेक्स्ट क्वेसन जुन हाम्रो लास्ट क्वेसन हो, लास्ट क्वेसन हेरौँ के रहेछ। सो लास्ट क्वेसन भनेको A, B and C आर बी द पोजिसन भेक्टर्स अफ पोइन्ट्स A, B and C सो दैट भेक्टर एरिया अफ ट्रायंगल ABC इज यति। सो सुरुमा एउटा ट्रायंगल चाहिने भयो, एउटा ट्रायंगल छ जसको यहाँनेरि A, B, C भनेर दिएको छ हैन, र यहाँनेरि अब एउटा ओरिजिन छ भनेर नि मान्नु पर्ने हुन्छ। यो ओरिजिनबाट यसरी हामीले पोजिसन भेक्टरको लागि भ्यालुहरू तान्नु पर्ने हुन्छ। सो यहाँनेरि O भयो हैन, यो भनेको BA, यो भनेको BC र यतापट्टि अरु भ्यालुहरू यसरी जान्छ यो डाइरेक्सनमा। सो क्वेसन त बुझिसक्नुभयो हैन, हामीले एरिया अफ ट्रायंगल यति हुन्छ भनेर प्रुभ गर्नु पर्ने छ। सो सोलुसनमा लेट के गर्नु पर्यो, OB ओरिजिन भनेर लेख्न सकिन्छ, O लाई ओरिजिन भन्न सक्यो। देन हामीसँग के हुन्छ त यहाँ OA इज इक्वल्स टु A मानिन्छ, OB इज इक्वल्स टु B मानिन्छ हैन। पोजिसन भेक्टर्स भनेको छ नि त, ABC भनेको पोजिसन भेक्टर्स हो भने चाहिँ यसरी ओरिजिनको टर्म्समा हामीले पोजिसन भेक्टर लेख्छौँ। सो OC भनेको के छ, C छ। ठीक छ, तीनटा कुराहरू भयो यहाँनिर। अब साइड्सहरू भेट्न सकिन्छ। सो BC भनेको के हुन्छ, OC माइनस OB, यो भनेको C माइनस B हुन्छ। त्यसै गरी BA भनेको के हुन्छ, OA माइनस OB हुन्छ। सो यो भनेको A माइनस B हुन्छ। ठीक छ, यो कुरा पनि भेटियो। अब एरिया भेट्नु पर्ने छ। एरिया कसरी भेट्न सकिन्छ त भन्दा सुरुमा BC क्रस CA गर्यो। सपोज म एरिया कसरी भेट्न सकिन्छ भनिदिइहाल्छु। सपोज यो ट्रायंगललाई मैले के गरेर सबटेन्ड गरेर यहाँबाट एउटा प्यारालेलोग्राम बनाएर, प्यारालेलोग्राम बनायो भने के हुन्छ, यो प्यारालेलोग्रामको एरिया भनेको AB क्रस BC, सरी BA क्रस BC यस्तो फर्ममा जान्छ हैन। BA क्रस BC को फर्ममा जान्छ, BA क्रस BC को फर्ममा जान्छ। सो दुईटा ट्रायंगलले मिलेर बनेको छ भनेपछि यो ठ्याक्कै के हुन्छ त, आधा हुन जान्छ हैन। सो आधा हुन्छ। सो सुरुमा मैले के भेट्नु पर्यो भन्दा क्रस प्रोडक्ट भेट्नु पर्यो र ठ्याक्कै त्यसको के गर्नु पर्यो, आधा गर्नु पर्यो हैन। क्रस प्रोडक्ट भेट्ने र त्यसको हाफ गरेपछि मैले एउटा ट्रायंगलको एरिया भेट्छु, किनभने प्यारालेलोग्रामको एरिया जति छ त्यसको आधा ट्रायंगलको एरिया हुन्छ। यो एउटा प्यारालेलोग्राम दुईटा इक्वल ट्रायंगलले बनेको छ र एउटा मात्र ट्रायंगल लिए भने उसले मलाई आधा दिन्छ। सो BC क्रस CA भनेको के लेख्न सक्छु त मैले यहाँनेरि, BC क्रस CA भनेको BC को भ्यालु C माइनस B छ, यहाँनेरि क्रस A माइनस B भयो। अब यहाँनेरि फेरि मैले मेरो टेक्निक डिस्ट्रिब्युटिभको टेक्निक लाउन सक्छु। डिस्ट्रिब्युटिभको टेक्निक लाउँदा यहाँनेरि सुरुमा ल बिस्तारै गरौँ न डिस्ट्रिब्युटिभ, यहाँनेरि हाम्रै प्रोसेसले गरौँ न त। सो सुरुमा हामीले C माइनस B लाई M सपोज गरौँ है, एउटा M भेक्टर छ भनेर सपोज गरौँ। सो M भेक्टर क्रस A माइनस B छ। अब यहाँनेरि डिस्ट्रिब्युटिभ ल लाउन सकिन्छ। सो M क्रस A माइनस M क्रस B लाउन सक्यो। अब M लाई पनि हामीले लेखौँ, M भनेको के छ, C माइनस B क्रस A छ र यहाँनेरि C माइनस B क्रस B छ हैन। सो यो भनेको फेरि डिस्ट्रिब्युटिभ ल C क्रस A माइनस B क्रस A लाउन सक्यो हैन, डिस्ट्रिब्युटिभ ल त लागेको हो। यहाँनेरि C क्रस B प्लस B क्रस B हुन गयो। सो यहाँनेरि एउटा फाइदाको काम के गर्छ त यसले, B क्रस B, B क्रस B भनेको यो एउटा कोलिनियर भेक्टर भयो। कोलिनियर भेक्टर भएपछि यिनीहरू बीचको एंगल थीटा 0 भयो भने चाहिँ क्रस प्रोडक्टमा थीटा
0 हुनुको मतलब के हो, क्रस प्रोडक्ट 0 हुन्छ, सो यसको काम भएन। सो यहाँनेरि सी क्रस ए भयो। अब यहाँनेरि के छ, बी क्रस ए लाई हाम्रो कम्युटेटिभ ल त लागू हुँदैन यहाँ, सो यसलाई यहाँनेरि ठ्याक्कै उल्टो लेख्यो भने प्लसको फर्ममा चेन्ज गर्न सकिन्छ। त्यसै गरी यहाँ पनि यसलाई बी क्रस सी लेख्यो भने ठ्याक्कै फर्ममा चेन्ज भयो र यहाँनेरि के छ, बीसी क्रस सीए छ। सो बीसी क्रस सीए जियोमेट्रिकल्ली हामीले के भेट्यौँ भन्दाखेरि प्यारालेलोग्रामको एरिया भेट्यौँ। र अघि मैले भनिसकेँ कि प्यारालेलोग्राम भनेको दुईटा इक्वल ट्रायङ्गल्सले बनेको हुन्छ। जुन हामी डायगनल हामीले काटिरहेको हुन्छौँ, यो हाम्रो प्यारालेलोग्राम भयो। यसरी डायगनलले काट्यौँ भने ठ्याक्कै इक्वल हाफमा डिभाइड हुन्छ। सो यसलाई मैले हाफ गरेँ भने यसले मलाई के दिन्छ त, ट्रायङ्गलको एरिया दिन्छ। देयरफोर भेक्टर एरिया अफ ट्रायङ्गल एबिसी भनेको के हुन्छ, हाफ बीसी क्रस सीए हुन्छ। सो यसको मतलब के भयो, 1/2 अब ए क्रस बी प्लस बी क्रस सी प्लस सी क्रस ए चाहिँ हुने रहेछ, जुन चाहिँ हामीले प्रुभ गर्नुपर्ने कुरा हो। ठिक छ। सो यहाँनिर पोजिसन भेक्टर्स दिएको छ, त्यो कुरा याद गर्नु पर्यो। पोजिसन भेक्टर्स भन्ने बित्तिकै जहिले ओरिजिनबाट कुनै एउटा भेक्टोरिकल पोइन्ट छ, त्यो पोइन्टसम्म हामीले एउटा लाइन ताने जस्तो भनेर बुझ्नुपर्ने हुन्छ है। र यो फिगर हामीले डेभलप गरिसकेपछि त ठ्याक्कै एरिया भेट्नुपर्ने हो। एरियाको लागि कुनै दुईटा भेक्टर भेट्ने, दुईटा भेक्टर भेटेर तिनीहरूलाई क्रस प्रोडक्ट गर्ने। अगाडिको एउटा सायद एउटा थ्योरममा हामीले के प्रुभ गरेका छौँ भने दुईटा एडजसेन्ट साइड जुनै पनि लिए, तपाईँले यो र यो लिएर पनि प्रुभ गर्न सक्नुहुन्छ, यो र यो साइड लिएर पनि गर्नुहोस्, अथवा जुनै दुईटा एडजसेन्ट साइड हुनु पर्यो। तर दुईटाको बिचमा यसरी एउटा एङ्गल इन्क्लोज हुनु पर्यो। ठिक छ। मैले यो साइड लिएँ र ट्रायङ्गल हो, ट्रायङ्गलमा त जे पनि भइहाल्यो, मतलबै भएन। सपोज मैले प्यारालेलोग्रामको कुरा गरेँ नि, यो एङ्गल लिएको छु, तर मैले यो साइड लिएँ र त्यसपछि यो साइड लिएँ भने काम हुँदैन। प्यारालेल दुईटा साइड लियो भने काम हुँदैन हैन। त्यो कुरा ख्याल गर्नु पर्यो। अरू कुरा त आफसे आफ मिल्दै जान्छ। क्रस प्रोडक्ट गर्नु पर्यो। डिस्ट्रिब्युटिभ ल लागेको छ, तपाईँलाई बुझ्न गाह्रो भयो भने यसलाई यम सपोज गरेर गरिदिनु र फेरि यसलाई खोलेर अर्कोचोटि डिस्ट्रिब्युटिभ प्रपर्टी लाउनु र माइनसको पोर्सनले ठ्याक्कै उल्टो लेख्यो भने क्रस प्रोडक्टमा प्लसको पोर्सनमा चेन्ज भइहाल्छ। सो यहाँनिर हामीले विभिन्न भेक्टर्सको प्रोडक्ट अफ भेक्टर्सको नियमहरू हेऱ्यौँ हैन। क्रस प्रोडक्टमा के नियमहरू हुँदो रहेछ र त्यो नियमहरूलाई कसरी युज गर्न सकिन्छ। सो कतै प्रब्लम भयो अथवा कतै बुझ्नु भएन भने हामीले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हाम्रो ग्रुप नेपाल अनलाइन स्कुलमा के गर्न सक्नुहुन्छ, आफ्नो प्रब्लम्सहरू पोस्ट गर्न सक्नुहुन्छ है। त्यहाँनिर तपाईँहरूलाई मेन्टर्सहरूले अवश्य पनि हेल्प गर्नुहुन्छ। अरू केही कन्ट्रिब्युसन गर्न मन लागे 9849595895 मा पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।